नमस्कार आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत अनि अभिवादन छ। कार्यक्रम सन्दर्भ विशेष लिएर आज हामी उपस्थित भइसकेका छौँ। हामी सन्दर्भहरूलाई जोड्ने गर्छौँ। खास गरी पोखरा यो गण्डकी प्रदेशको राजधानी मात्रै होइन, अन्तर्राष्ट्रिय सहरको रूपमा विकास हुँदै गरेको पर्यटकीय क्षेत्र हो। गण्डकी प्रदेश सरकारले यसलाई देशकै पर्यटकीय राजधानी घोषणा गर्नका लागि केन्द्र सरकारलाई लेखी पठाए पनि केन्द्र सरकारले पोखरालाई पर्यटकीय राजधानी घोषणा गरेको छैन। केन्द्र सरकारले घोषणा नगरे पनि यसलाई पर्यटकीय राजधानीको रूपमा हामी मान्ने गर्दछौँ। खास गरी प्रकृति र संस्कृतिलाई जोगाउँदै त्यसमा आधारित रहेर यहाँको पर्यटन प्रवर्धन गर्ने र अगाडि बढ्ने, यहाँका सम्पदाहरूलाई जोगाउने कुरा प्राथमिकतामा रहनुपर्छ हामी भन्ने गर्छौँ। र विकास गर्दाखेरि त्यो मैत्री भएर गरियो भने आगामी पुस्ताले पनि त्यो निरन्तर हस्तान्तरण हुँदै जाने र त्यसबाट लिनुपर्ने बेनिफिट पनि आउँदै जाने हुनसक्छ। नत्र अहिले एकैपटक सबै कुरा लिन्छु भन्यो भने भोलिको पुस्ताका लागि हाम्रा सम्पदाहरू इतिहासमा थिए भन्ने मात्रै स्थिति हुनसक्छ। त्यसैले हामी सचेत बन्ने, सजग बन्ने, विशेष गरी राज्यका निकायहरूले त्यतातर्फ अलि बढी ध्यान दिनुपर्नेछ। कहीँ कतै हाम्रा प्राकृतिक स्रोत साधनको दोहन हुने स्थिति आयो भने आम नागरिकले पनि त्यो ढङ्गले खबरदारी गर्नुपर्छ, राज्यलाई घचघच्याउनुपर्छ र यहाँनिर गल्ती भयो तपाईँ सच्चिनुस् भन्नुपर्ने हुन्छ। आज हामी विशेष गरी फेवाताल र यसको जलाधार क्षेत्रमा हुने गरेका क्रियाकलाप र साँच्चै फेवाताललाई जोगाउने हो भने सिमसार क्षेत्र जोगिनुपर्छ, सिमसार क्षेत्रमा हुने अवैध क्रियाकलापहरू रोकिनुपर्छ। अहिले हेऱ्यो भने फेवा जलाधार क्षेत्र विशेष गरी सिमसार क्षेत्रमा जमिन पुर्ने, खुर्सने लगायतका विभिन्न क्रियाकलापहरू भइरहेका छन् जुन नहुनुपर्ने क्रियाकलाप हुन्। यी रोकिउन्, हामी यो आग्रह गरिरहेका छौँ। यसैको सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ पोखरा उपत्यका नगर विकास समितिका पूर्व अध्यक्ष एवं यस्ता खालका कुराहरूलाई सही ढङ्गले हुनुपर्छ भन्ने एकजना अभियन्ता विश्वप्रकाश लामिछाने। स्वागत छ। धन्यवाद। अब पोखराको फेवाताल विगतमा 22,000 रोपनी क्षेत्रफल थियो भनेर तपाईँले नै प्रतिवेदन दिनुभयो होइन? तपाईँले पनि घटाएर प्रतिवेदन त्यो 22,000मा पुर्याउने कुरा त रहेन, अहिले यहाँसम्म पुर्याउन सकिन्छ भनेर एउटा प्रतिवेदन दिनुभयो। त्यसमा पनि घटेर अर्को प्रतिवेदन आयो होइन? अब त्यो पनि पुरिने क्रम निरन्तर छ। सिल्टेसन ड्याम, पोखरी होइन, 3-4वटा बने। यद्यपि त्यसको टिकाउपनका विषयमा प्रश्न छन् अनि फेरि त्यसको सिल्ट झिक्ने सन्दर्भमा लगाइएका ठेक्काका विषयमा प्रश्न छन्। यी सबै कुरालाई हेर्दाखेरि यहीँबाट सुरु गरौँ। कसरी लिनुभएको छ? इतिहासमा फेवाताल विशाल क्षेत्रफलमा फैलिएको थियो। प्राकृतिक र मानवीय दुवै कारणले गर्दा फेवाताल अतिक्रमण हुँदै आएर खुम्चिँदै आएर सीमित क्षेत्रमा मात्रै छ। अहिलेसम्मको अध्ययन प्रतिवेदनहरू विशेष गरी यो भूगोलविद डाक्टर हर्क गुरुङ लगायतको धेरै अनुसन्धान गरेका प्रतिवेदनले के देखाउँछ भने फेवातालको जलाधार क्षेत्र खुकुलो छ। त्यो बनोट चाहिँ खुकुलो रहेछ। अनि नेपालमै सबैभन्दा बढी पानी त्यही क्षेत्रमा, लुम्ले लगायत यही क्षेत्रमा पर्छ। त्यसैले धेरै पानी पर्छ। जलाधार क्षेत्रको भूबनोट चाहिँ खुकुलो छ भने त्यो बढी मात्रामा बाढी पहिरोहरूको कारणले गर्दा चाहिँ गुच्छिया भएर चाहिँ धेरै रिपोर्टहरूले के उल्लेख गरेका छन्, 1,40,000 मेट्रिक टन ढुङ्गा, गिटी, बालुवाको लेदो आएर प्रत्येक वर्ष फेवातालमा मिसिन्छ। त्यो माटोको जमिनको खुकुलोपन मात्रै होइन, हामी मानवीय क्रियाकलाप कस्ता गरिरहेका छौँ त्यहाँ भने डोजरे विकास भन्छ नि, यसैमा थप्दै त्यो छ। अनि यसै होइन, त्यो खुकुलो भूबनोटको ठाउँमा फेरि हामीले के गर्यौँ भन्नुहुन्छ भने दुईटा काम। एउटा, प्रत्येक घरमा बाटो पुग्ने गरेर चाहिँ, हुन त बाटो पनि चाहिन्छ, वातावरण मैत्री एउटा राम्रो बाटो लैजानुको सट्टा प्रत्येक घरमा पुग्नुपर्ने, प्रत्येक ठाउँमा पुग्नुपर्ने गरेर चाहिँ अब हामीले डोजर आतङ्कै जस्तो गरेर बाटो निर्माण गऱ्यौँ। दोस्रो, त्यो जलाधार क्षेत्रको संरक्षणमा चाहिँ हरियाली क्षेत्रको रूपमा विकास गर्नुपर्ने ठाउँमा बस्ती, ठुलो बस्तीको रूपमा विकास हुँदै आयो र त्यसलाई संरक्षण गर्ने खोल्साहरूमा चेक ड्यामहरू निर्माण गर्ने, त्यसलाई जसरी चाहिँ बग्रिदिनु हुन, बुच्छे हुन दिनु हुँदैन थियो त्यो रोक्ने काम चाहिँ गरेनौँ। त्यसैले दुईटा मुख्य समस्याहरूको
प्राकृतिक रूपमा समस्या छ रह्यो एउटा। त्यो भूबनोट त कसैले बनाएर होइन, आफै प्रकृतिले बनाइदियो। त्यो क्षेत्रमा सबैभन्दा बढी पानी पर्छ, त्यो पनि प्राकृतिक कारण भयो। त्यसमा मानवीय कारण के भयो भन्दाखेरि त्यस्तो भूबनोट भएको ठाउँमा वातावरणीय दृष्टिकोणले संरक्षण गर्ने गरेर, भू संरक्षण हुने गरेर बाटाहरू बनाउनु पर्ने, हाम्रो पूर्वाधार बनाउनु पर्ने ठाउँमा अस्तव्यस्त रूपमा बनायौँ हामी। मानवीय क्रियाकलाप प्रकृति मैत्री भएन, यति मात्रै होइन। हजुर, त्यो प्रकृति मैत्री बनाउनु पर्यो। हजुर। अहिले त के भन्छन् भने हाम्रो जग्गा होइन, हामीले उपभोग गर्ने हो, हाम्रो ढङ्गले गर्छौँ भन्न थाले। तपाईँले हेर्नुभयो भने पामे फाँटतिर त सर्लक्कै पुर्ने काम, डाँडा काट्ने अनि त्यहाँको माटो लगेर पुरिदिने काम भएको छ। अब यसैलाई म थोरै जोड्न चाहन्छु। फेवाताल विश्व सम्पदामा सूचीकृतको प्रयत्नमा छ। हामी रामसार सूचीमा त सूचित गरिसक्यौँ। अब हाम्रो फेवाताल हाम्रो त मुटु हो, नेपालको प्राकृतिक सम्पदा हो भने अब अन्तर्राष्ट्रिय सम्पदा सूचीमा सूचीकृत हुने तयारीमा छ। अन्तर्राष्ट्रिय सम्पदा हो। सिमसार क्षेत्रलाई संरक्षण गर्नको लागि चाहिँ रामसार सूचीमा सूचीकृत हुने बित्तिकै त्यो क्षेत्रमा के गर्न पाइने के गर्न नपाइने भन्ने खालको एउटा अन्तर्राष्ट्रिय नियम छ। सिमसार क्षेत्र यति महत्त्वपूर्ण क्षेत्र हो, के गर्न पाइन्छ के पाइदैन, अत्यन्त दुर्लभ के गर्न पाइन्छ के पाइदैन, वनस्पतिको वासस्थान हो त्यो है। त्यहाँ पुर्न पाइँदैन। त्यहाँ के गर्न पाइन्छ भन्नु छ भने खेती गर्न पाइन्छ। परम्परागत रूपमा जे खेती गरिरहेको छ गर्दै आउन पाइयो। त्यहाँ जस्तो उदाहरण साइबेरियादेखि चरा आएर बस्छन्। चरा त तालको पानी आएर बस्ने होइन के अरे, पानीमा पौडिन्छ त्यो त्यही सिमसार क्षेत्रमा बस्ने हो। अब त्यहाँ लगेर पुरिदिएपछि सिमसार क्षेत्रमा चाहिँ गएर कङ्क्रिटको जङ्गल बनाइदिएर चाहिँ अब घरहरू बनाइदिए पछाडि चराको वासस्थान, जीव होइन, अत्यन्त दुर्लभ वनस्पतिहरू त के हुने भयो, लोप हुने भयो है। त्यो जलाधार क्षेत्र साँच्चै भने प्रकृतिको खानी हो। त्यो प्रकृतिको खानीमा प्रकृति मैत्री संरचना निर्माण गर्नु। जस्तो उदाहरणको रूपमा मानौँ, हिजो हामीले हाम्रा बुढापाकाले नि भन्थे नि, बाबु मूललाई संरक्षण गरेर खेती गर्ने, मूल भएको ठाउँमा बस्ती बसाल्दैन हिँड्थ्यो। पहाडमा डाँडोमा जहाँ मूलसँग जो बारी छ त्यहाँ घर बनाउने र बस्ती बसाल्ने भन्ने थियो। अहिले पनि हाम्रो भनाइ के हो भने त्यो क्षेत्रलाई पहिलो कुरा त संरक्षण क्षेत्रको रूपमा घोषणा गर्नु पर्यो राज्यले। यसमा दुईटा पाटा हुँदो रहेछ, घोषणा गरौँ। तपाईँ संरक्षणविदहरू, संरक्षणका अभियन्ताहरू चाहिँ त्यहाँ केही गर्न पाइँदैन भन्नुहुन्छ। त्यहाँ जो स्थानीय मानिसहरू छन्, पुर्खौँदेखि बसिरहेछन्, हजुर, कोही कसैले जग्गा खरिद गरिदियो, त्यहाँ पुरिदिन्छ, प्लटिङ गरिदिन्छ, आफ्ना उद्योग व्यवसाय के हुन् चलाइदिन्छ, टावर चलायमान गराइदिन्छ होइन। तर जसले राज्यको नियम मानेर बस्छ उसको जमिन सधैँ त्यस्तै छ, ढापको ढाप। अनि के गर्ने, अरूले बाहिरबाट आएर चाहिँ पैसा कमाएको त उसले हेर्छ नि होइन। अनि के गर्ने भन्दा म पनि पुर्छु भन्न थाल्यो नि त त्यहाँका नागरिकले त। होइन, मुख्य कुरा त के हो भने त्यहीँका नागरिकहरू परम्परागत रूपमा बस्दै आउनु भएको छ, त्यसको संरक्षण गरिरहनु भएको छ। उहाँहरूको ठुलो समस्या देख्थिनँ मैले। अहिले त बजारबाट या अनेक तालले चाहिँ जग्गा व्यापार गरेर पैसा कमाएर घर त्यहाँ प्लोटिङ गर्न भनेर पुग्यो कि। त्यो ढाबयुक्त जमिन सस्तो पनि पाउने भयो, सिमसार क्षेत्र भयो। अनि पहुँच लगाएर सिमसार क्षेत्र पुरेर गएको छ। त्यसैले त्यहाँको स्थानीय सरकार त चिन्तित हुनुहुन्छ। जस्तो उहाँहरूको त अलिकति बारी पनि छ नि, अब होटेलै गर्नु पऱ्यो, व्यवसाय नै गर्नु पऱ्यो भने त्यहाँ आफ्नो बारीमा गरेर खेतलाई चाहिँ संरक्षण गरेर चाहिँ लैजाने। त्यहाँ फेरि माछा पाल्न हुँदैन, पोखरी बनाएर माछा पाल्नुहोस्। त्यहाँ चाहिँ अरू जडीबुटीहरू लगाउनुहोस्। सिमसार क्षेत्रको यति धेरै महत्त्वपूर्ण, यति धेरै चाहिँ चिजहरू हामी लगाउन सक्छौँ। त्यो लगाउनको लागि हामीले हाम्रो आग्रह के बस्ती र उपयुक्त छ। पहिलो कुरा त खोलाको किनारामा या ढाबमा बस्ती कति वैज्ञानिक हुन्छ एउटा विषय, पुरेको भए पनि। अर्को कुरो चाहिँ त्यो पुरै पाइँदैन है। तेस्रो कुरा अब तपाईँलाई फेरि पनि अर्को आग्रह गर्न चाहन्छु, पोखरा पर्यटकीय सहर हो। पोखराको लेक साइड अहिले कहाँ बैदाम मात्रै भने जनाउँछ नि। म नि गाउँबाट जन्मेर हुर्केको मान्छे हुँ। फेवाको बैदाम मात्रै होइन, लेक साइड भनेको पश्चिमको
हर्पन भ्याली पनि त लेक साइड हो। हर्पन भ्यालीलाई लेक साइड बनाउने हो भने त्यहाँको त्यो समथर भूभाग जुन हिल स्टेसन आएर पुगिएको फाँट छ त्यसलाई सुन्दर हराभरा हरियाली फाँट बनाऊ। आय आर्जनको लागि चाहिँ बरु माछा पालौँ, अरू काम गरौँ। सुन्दर चाहिँ बस्तीहरूमा राम्रो चाहिँ कटेज स्टाइलका चाहिँ होइन टुरिज्म क्षेत्रको विकास गर्ने र होटल रेस्टुरेन्टहरू राखौँ। र यतापट्टि अलि हल्ला हल्ला भइसक्यो अब बैदाम क्षेत्र अत्यन्त पोखरा किन आउने भन्दा पोखरा आउने भनेको शान्त सुन्दर प्रकृति हेर्न आउने हो नि। शान्त मान्छेहरूले त पश्चिमतर्फको हर्पन भ्यालीको क्षेत्रमा चाहिँ कास्की सराङकोट होइन कास्की भदौरे तामाङीदेखि चाहिँ होइन पुङ्दी यो क्षेत्रमा चाहिँ एउटा ग्रामीण पर्यटक हेर्नु संसारमा तपाईँ स्विजरल्यान्डका देशमा हेर्नुहोस् या अरू संसारका देशहरूमै भारतमै हेर्नुहोस् न के पहाडमा सुन्दर चाहिँ पर्यटकीय चाहिँ केन्द्र बनेका छैनन् र खालि नदीको किनारमै अनि पामे फाटे मात्रै हेर्नुपर्ने छ होइन। यति धेरै दुःख लाग्यो, म 3-4 दिन अगाडि पनि पुगेँ। यति धेरै दुःख लाग्यो कि हामी पहिला त डाँडो प्रकृतिलाई खनेका छौँ, त्यो खन्ने नहुन्थ्यो खन्यौँ, एउटा गल्ती गऱ्यौँ। त्यो खनेर लिएर आएर फेरि सिमसार क्षेत्र पुरै नहुने ठाउँमा पुऱ्यौँ। त्यसैले अन्तर्राष्ट्रिय कानुनले पनि नेपालको कानुनले पनि वातावरण दृष्टिकोणले पनि र आय आर्जनको लागि पर्यटकीय क्षेत्रहरूको रूपमा विकास गर्नको लागि पनि त्यो क्षेत्र पूर्ण हुन्थेन। हामीले पुरिरहेका छौँ। तपाईँ पोखरा उपत्यका विकास समितिको पूर्व अध्यक्ष हो हजुर होइन, राजनीतिक रूपमा जोडिएको कास्कीको एकजना नेता पनि हो हजुर होइन। हजुर घचघच्याउने सन्दर्भ राज्यका निकायहरूलाई यहाँ यस्तो गर्न हुन्न है, हजुर गल्ती भइरहेछ हजुर भन्ने कुरा उहाँहरूसँगै पुगेर गर्न सक्नुहुन्न कि गरिरहनु भएको छ? होइन, मैले यति धेरै गरिरहेको छु। मैले एउटा मात्रै यहाँ उदाहरण दिन चाहन्छु। केही 5-6 महिना अगाडि चाहिँ वन तथा पर्यटन मन्त्री पोखरा आउँदाखेरि चाहिँ मैले यो फेवा लगायत नवरत्न भन्छु पोखरा उपत्यकामा 9वटा सुन्दर तालहरू छन्, त्यसलाई नवरत्न छन्। यिनका सबैको संरक्षित क्षेत्र जलाधार क्षेत्रको संरक्षणको योजना बनाइदिनु पर्यो, संरक्षण घोषणा गरिदिनु पर्यो भनेर अनुरोध गरेको थिएँ। त्यसअनुसार चाहिँ अहिले जिल्ला समन्वय समितिको अध्यक्षको अध्यक्षतामा एउटा कमिटी बनाएको छ, त्यसले सिफारिस गरेर त्यो घोषणा गरिन्छ। मलाई लाग्छ अस्ति त्यो मिडियाबाट चाहिँ त्यो पुरिरहेको डोजर आतङ्क अनि क्लिपर होइन आतङ्क देखाइसके पछाडि मेरो मन मानेन र मैले तत्काल यहीँबाट हाम्रो वन तथा वातावरण सचिवलाई फोन गरेर यस्तो यस्तो स्थिति छ भनेपछि तपाईँको रिपोर्ट पनि पठाइदिनुहोस्, हामी तुरन्त घोषणा गर्छौँ भनेर त्यहाँको विभागको एकजना सरले चाहिँ कुराकानी गरेर मैले भने। मलाई लाग्छ आज भोलिमा उहाँहरूले चाहिँ त्यो त सबको कुरा हो, के गर्ने नगर्ने भनेर केन्द्रमा आएको छ, स्थानीय सरकार छ, यिनीहरुसँग केन्द्रमा तीनटै सरकार। अब प्रदेशमा पनि पटक पटक मैले अनुरोध गरेको छु कि सिमसार भनेको अब भनाइ छ नि, मूल सफा गर्यो भने खोलो सफा हुन्छ, खोलो सफा गर्यो भने हाम्रो ताल सफा हुन्छ। हामीले जलाधार क्षेत्र भनेको त मूल हो त, त्यो मूल सफा गर्ने पहिला कुरा मूल सफा गर्ने भनेको के हो भने त्यहाँ मूलमा धमिलो हुन नदिने, धमिलो बग्न नदिने, त्यसको लागि 3टा काम गर्नुपर्ने छ। पहिलो काम के गर्नु पर्यो भने त्यहाँका खोला खोल्सा त्यहाँका चाहिँ गराहरूमा चाहिँ सानसाना हुन्छ चेक ड्यामहरू निर्माण गरेर चाहिँ सुरुदेखि माथिबाटै झर्न नदिने, भुछिया रोक्नका लागि के गर्नुपर्छ गर्नु पर्यो। त्यस पछाडि त्यहाँ बागवानी गर्ने हुन्छ कि परम्परागत खेती प्रणालीलाई थोरै परिवर्तन गरेर अब पशुपालन गर्ने, त्यहाँ चाहिँ नगदी बालीहरू जस्तो उदाहरण मानौँ धान रोप्दा त हामीले खनजुत गर्नुपर्छ, ठुलो बाढी आयो भने त्यो माटो पनि बगाएर लैजान सक्छ। तर त्यहाँ धानको सट्टा हामीले चाहिँ चिया लगायौँ भने या चिया जस्तै नगदी बालीहरू लगाएर आम्दानी पनि हुन्छ। त्यसको लागि युरोप अमेरिकातिरको त्यस्ता सम्पदालाई जलाधार क्षेत्र कसरी संरक्षण गरेर छन् भनेर हामीले हेर्दाखेरि चाहिँ के पायौँ भन्नुहुन्छ भने उदाहरणको मानौँ 5 मुरी एउटाको धान हुने खेत छ भने उहाँहरूले आम्दानी चाहिँ मानौँ 15,000 रुपियाँ आम्दानी गर्नुहुन्छ भने
25,000 को एउटा गाई ल तपाईँले यो वार्षिक रूपमा यो आम्दानीको लागि है भनेर दियौँ भने त 15 भन्दा त 25 भएपछि त त्यो परम्परा छोडेर चाहिँ उहाँहरू चाहिँ आधुनिकतातर्फ जानुहुन्छ नि, त्यसलाई राहत पनि दिने, यसरी चाहिँ विभिन्न खालका प्याकेजमा त्यहाँका खुसी पनि बनाउने, त्यो क्षेत्र संरक्षण गर्ने खालका योजनाहरू पनि रहेछ। र त्यसैले हामीले तपाईँलाई थाहै छ लामिछाने आएको प्रतिवेदनले सबैभन्दा बढी जलाधार क्षेत्रको संरक्षणको लागि चाहिँ हामीले धन्नै 1 दर्जन सुझावहरू दिएका छौँ। ती सुझावहरू मध्येमा महत्त्वपूर्ण सुझाव भनेको के हो भन्नुहुन्छ भने पहिलो कुरा चाहिँ गुच्छे रोक्नको लागि चाहिँ त्यहाँ हरियाली क्षेत्रको रूपमा विकास गर्नको लागि चाहिँ राज्यले 3टै तहका सरकारले त्यहाँका जनताहरूलाई आय आर्जनमा फेरि समस्या नहुने गरेर अहिले भन्दा बढी आम्दानी परम्परा तपाईँको प्रतिवेदनलाई समेत आधार मान्दै हो निश्चित अवधि तोकेर हैन 6 महिनाभित्र सीमाङ्कन गर्ने हैन 1 वर्षभित्र त्यसलाई क्लियर गर्ने हैन मुआवजा के दिएर 3 वर्षभित्रमा सफा शुद्ध पानी मात्रै फेवातालमा छर्ने व्यवस्था मिलाउने भनेको छ हैन। अब यहाँ त कस्तो छ भने हेर्नुहोस् न, सर्वोच्च अदालतको हाम्रो लामिछाने आएको सुझाव प्रतिवेदनको आधारमा सर्वोच्चले गरेको फैसलाको आधारमा हामीले त्यहाँ चेक ड्याम बनायौँ है। त्यो चेक ड्याम कति वैज्ञानिक रूपमा कति धेरै अनुसन्धान गरेर कति कुन ठाउँमा उपयुक्त हुन्छ त्यो अर्को ठाउँमा छ, तर पनि हामीले बनाउनु उपयुक्त त्यो बनायौँ। जे सुरुवात भयो त्यो राम्रो भएको छ, त्यसलाई पोजिटिभ रूपमा लिनुपर्छ, बनायौँ। अब त्यहाँको ढुङ्गा गिटीवाल भयो प्रत्येक हिउँदमा झिक्ने बर्खामा जम्मा गर्नुपर्ने ठाउँमा फेरि के गरिदियो भन्नुहुन्छ भने त्यो झिक्ने त्यो बाना मात्रै बनायौँ, तर नदीका के अरे विशेष गरी खोलाका हर्पन अँधेरी लगायतका खोलाहरूका दायाँ बायाँको सार्वजनिक जग्गासहित खोलोसहितका ढुङ्गा गिटी बालुवा झिकेर बेच्नको लागि चाहिँ 24 वर्षलाई ठेक्का लगाइदियो। तिनै ड्याम जोखिममा पार्ने गरे, तिनै जोखिम गर्ने गरे, त्यही क्षेत्रलाई जोखिम पर्ने गरे। अझ त्यहाँ त कस्तोसम्म अवधारणा राखिदिउँ भन्नुहुन्छ भने अब भन्नुहोस् अहिले त्यो पाटोमा आउला तपाईहरुले त्यो खालको प्रतिवेदन दिएका सुझाव त दिएको हैन, सर्वोच्च अदालतले आदेश पनि दियो, कार्यान्वयनमा लागेको पनि सरकारहरू बताएको छ, यद्यपि अवहेलना मुद्दाहरू उहाँहरू खेपिरहनु भएको छ हजुर। तर त्यो निर्देशनमा के हुनुपर्छ त्यो व्यवहार त हेर्यो भने भन्दाखेरि आम नागरिकले बुझ्ने गरी त्यहाँ व्यवहार के देखिया छ भने डाँडा खनेर लगेर पुरा है तिम्रो सिमसार क्षेत्रको दलदले जमिन भने जस्तो पो भयो। अब हेर्नु यसैमा म थोरै राख्न चाहन्छु, मलाई यति धेरै दुःख लाग्छ जाइकाले जापानिज सहयोग नियोगले यति राम्रो प्रतिवेदन तयार गरेर दियो कि यो जलाधार क्षेत्र संरक्षण गर्नलाई नगरिकन फेवातालको संरक्षण हुँदैन, यो गर्नुहोस् है भनेर दिएको छ। आयुसिएन त्यसरी प्रतिवेदन दिएको छ। यी सबै प्रतिवेदनको सार हाम्रो प्रतिवेदन हो भन्छु मैले। त्यो प्रतिवेदनमा हामीले सुझाव दियौँ र सम्मानित सर्वोच्च अदालतले चाहिँ यो जलाधार क्षेत्रको संरक्षणको लागि चाहिँ त्यहाँको वातावरण संरक्षण हुने गरी त्यहाँको सिमसार क्षेत्र संरक्षण हुने गरी यो काम गर्नु भनेर भनेको छ। अब काम निर्देशन एउटा दिएको छ, काम चाहिँ अर्को भएको छ। जस्तो अहिले मैले जस्तो निर्देशन जलाधार क्षेत्रको संरक्षणको लागि भनेर चाहिँ सबै प्रतिवेदन बोल्छ, सबै सर्वोच्चको निर्देशन गरेको छ। हामीले काम गरिरहेछौँ कि डाँडो खनेर लहर फुटिदिएको छ। त्यो डाँडोमा पनि त्यो ठुलो बस्ती होइन, कटेज स्टाइलको बस्ती बसाला भनेको छ। हामी 12 तले चाहिँ घर बनाउन चाहिँ स्वीकृति दिइरहेछौँ, त्यो आफैमा गलत छ। आफैमा डाँडो चाहिँ को प्रकृतिको चाहिँ हल्लाइदिएपछि के हुन्छ, आफै होइन त्यो कमजोर धरातल छ, अनि प्रकृतिलाई चाहिँ डोजरले चाहिँ आतङ्कले चाहिँ हल्लाइदिएपछि त्यो सर्लकै बग्छ, जोखिम छ एउटा। त्यो जोखिम बनाएको ठाउँको माटो ल्याएर फेरि सिमसार क्षेत्र पूर्तिरहेको आदेश तालपुरा भन्छ, के अरे ताल जोगाउ भन्छ, काम चाहिँ तालपुरा भन्छ। हो, यो गर्नु भएन। हाम्रो भनाइ जुन साँच्चै ताल हाम्रो मुटु हो, त्यसैले ताल संरक्षणका योजना बाहेक अरू काम गरिदिनु भएन। हाम्रो यो अनुरोध हो। जस्तो अहिले पनि मैले फेरि भन्छु, अब बल्ल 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 चेक ड्याम बनाएको छ। ठिक छ, तपाईँ यो चेक ड्यामको सन्दर्भ मैले अघि रोकेको थिएँ। चेक ड्यामहरू भने त्यसको टिकाउपन कति हुने भन्ने कुरा, त्यसका
प्राविधिक पक्ष आफ्नो ठाउँमा होला। यद्यपि निर्माण गरेकै वर्ष त्यो जीर्ण बन्यो भन्ने खालका सन्दर्भ पनि आए। त्यसको जीर्णोद्धार गर्नका लागि अरू 15-20 करोड खर्च गर्नुपर्छ पनि भनियो। यद्यपि हिउँदमा अहिले काम छ, जस राम्रै देखिएको पनि थियो। अहिले जुन खालको त्यो सिल्ट झिक्नका लागि प्रावधान राखिएको छ नि, जिम्मेवारी दिएको छ नि महानगरले ठेक्काको रूपमा, हजुर, त्यसप्रति पनि यहाँहरूले विरोध जनाउनु भएको छ। होइन, सिल्ट झिक्ने बेच्ने आम्दानी गर्ने त्यो त राम्रै हो। होइन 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 आम्दानी गर्ने त्यो त राम्रै हो। होइन होइन त्यो त नजिकिउन्न। त्यो चेक ड्याम भित्रको ढुङ्गा गिटी बालुवा जम्मा भएको छ नि, त्यो प्रत्येक वर्ष झिक्नुपर्छ। वर्ष होइन, दिन पर्न सक्छ, त्यो झिक्नुपर्छ। त्यो झिक्नुको लागि विरोध होइन, झिक्नुपर्छ भन्ने हो। तर त्यो झिक्नको नाममा के गरियो, थोरै मेरो कुरा राख्नु दिनुहोस्। ठेक्कामा के लेखियो भन्नुहुन्छ नि, त्यो बाहना मात्रै हो झिक्ने भन्ने बनाइयो। पहिलो कुरा त ती 4वटा खोलाहरूमा का सबै क्षेत्र त करिब करिब तपाईँ भन्दाखेरि हर्पन भ्याली नै आइपुग्छ। त्यो कात्रेको पुलसम्मबाट माथि घाँटी छिना भन्छ, घाँटी छिनासम्म यतापट्टि हरेक त्यो क्षेत्रका नदीहरूमा ढुङ्गा गिटी बालुवा झिक्न पाइने खोलाबाट। त्यसको संरक्षण पनि उसैले गर्ने। त्यहाँ चाहिँ कर्सर उद्योगहरू चाहिँ सञ्चालन गर्ने, उद्योगहरूको रूपमा चाहिँ त्यसलाई विकास उद्योगहरू चाहिँ सञ्चालन गर्न दिने, यी कुराहरू गलत छन्। त्यसैले हामीले भनेको के हो भने, ठिक छ, जे बनिएको छ त्यसलाई अझै विकसित गरौँ, राम्रो गरौँ, त्यहाँबाट ढुङ्गा गिटी बालुवाहरू झिकौँ, बेच्नु पर्छ। फेरि अहिले पनि तपाईँको मिडिया मार्फत पनि म चाहन्छु अविलम्ब झिकियोस्। कतिपय ठाउँमा विवाद भएर झिक्न बाँकी छन् भने पनि झिकिदिन, त्यो झिकेन भने फेरि बगेर तालमै जान्छ, झिकिदिन म अनुरोध गर्छु। तर त्यो झिक्नीको नाउँमा अस्ति मात्रै म गएको थिएँ त्यो फिल हेर्नको लागि चाहिँ खोलामा डोजरले चाहिँ खोलोको ढुङ्गा गिटी बालुवा झिकिरहेको थियो कि त्यो पाकेको फल टिपेर खाने हो। त्यो काँचै टिप्न थाल्यो, पतिलोमा टिप्न थालियो, त्यति भएन हाँगै काटेर फाल्न थालियो भने भएन हो। त्यसैले हाम्रो आग्रह त के हो भन्नुहुन्छ भने, चेक ड्याम भित्रका चाहिँ झिकौँ, बेचौँ, तर बाहिरलाई क्षेत्रलाई चाहिँ संरक्षण गरौँ, हरियाली क्षेत्रको रूपमा गरौँ, खोलाको नालाहरूको वरिपरि रुख बिरुवाहरू रोपौँ है। बाटो बनाउने कुरोमा पनि एक ठाउँ बाटो बनाऊ, मैत्री बाटो, सल्लो बाटो बनाऊ। फेरि केही मान्छेले भन्छ यो बाटो बनाउने विरोध गरे, होइन, बाटो बनाउनु पर्छ, तर खनेको केही समयमा पिच गरिहाल्नु, होइन, वातावरण मैत्री के हुन्छ, दुईटा कुरा गर्न सक्छौँ। हरियाली बाटो, आहा, जस्तो भनौँ न, फेवाको पूर्वतिर आउँदाखेरि चाहिँ कङ्क्रिटको जङ्गल छ नि, हामीले जस्तो जे भने पनि त हामीले त कङ्क्रिटको जङ्गल बनाऊँ, तर पश्चिम जाँदाखेरि हरियालीयुक्त सुन्दर बाटो सल्ल जाँदै कटेजमा पसेर स्वच्छ रूपमा पर्यटक बस्दा आहा भनेर बस्ने, त्यस्तो पर्यटकीय क्षेत्र बनाऊ, पर्यटक क्षेत्रको रूपमा विकास गरौँ। दोस्रो, त्यहाँको सिमसार क्षेत्र संरक्षण गरेर हामीले चाहिँ त्यहाँका चाहिँ अमूल्य प्रकृतिको चाहिँ खानी हो क्या सिमसार क्षेत्र। मैले छोटो समयमा त्यो सिमसारकै मात्रै वर्णन गरेँ भने अरू कुरा आउँदैन। सिमसार प्रकृतिको खानी, त्यहाँ पाइने वनस्पति जीव संरक्षण गरौँ। अनि हाम्रा बाबुबाजेदेखि कमाउँदै आएको, ठिक छ, जेठो बुठो पोखरेली जिनुवा उत्पादन गरौँ, तर कम मोल हालौँ, प्राङ्गारिक मोल हालौँ कि त्यहाँ 2-4वटा भैँसी पालौँ, गाई पालौँ। तपाईँ र म संवाद गरिरहँदाखेरि हामीलाई हेरिरहनुभएका दर्शकहरूको मनमा एउटा जिज्ञासा उठ्न सक्छ, होइन? विश्वप्रकाश लामिछाने आफै पोखरा महानगरको मेयर बन्छु भनेर कसिया मान्छे हो नि, पोखरेली हो नि, यो कुरा किन अहिलेको बालवाला मेयरसँग भन्न सक्दैन? यो कुरा किन मुख्यमन्त्रीसँग या वातावरण मन्त्रीसँग भन्न सक्दैन र जब त्यहाँ चाहिँ यो भएन भन्दैन भन्ने प्रश्न हुन सक्छ। यसलाई पनि म यहाँ जानकारी दिनुहुन्छ। सबैभन्दा पहिला यो कुरा थाहा पाउने बित्तिकै हामीले पोखरा हाम्रो मेयर साहबलाई समय मागेर गएर ध्यानार्पण पत्र हामीले दिएका छौँ। के गर्न हुने, के गर्न नहुने एउटा थोरै सुन्नमा आएको थियो। त्यो सिल्टेसन चेकड्यामको मात्रै भनेको चाहिँ कात्रिया पुलसम्म क्या खोला चाहिँ झिक्ने भने हाम्रो कहीँ बुझा छ अरे भनेर उहाँले भन्नुभयो।
भने अरू हामीसँग त त्यो भन्नु भएन, हामी परिमार्जित गर्ने कोसिस गर्छौँ नै भन्नुभयो। अब त्यसो हो भने अहिले हामीले उठाएका विषयहरू जायज छन् भने अझ विज्ञहरूसँग, वातावरणविदसँग, त्यो क्षेत्रका चाहिँ स्थानीय सरकारहरूसँग सरोकार गरेर सुधार गरिदिनु पर्यो। हाम्रो निवेदन यति हो क्या, हामी अझ विकास हुनुपर्छ भन्ने मान्छे हो। त्यो विकास विरुद्ध कल्पना पनि गर्न सक्दैन। त्यस्तै आम्दानीको रूपमा पनि महानगरमा को ढुकुटी भरियो भने, राम्रो भयो भने सबैतिर विकास जान्छ। त्यसैले विकासको लागि विनाश मात्रै नगरौँ, विकासको लागि संरक्षण क्षेत्रको रूपमा संरक्षण गर्दै विकासलाई अगाडि बढाउँ। आज झ्याप्पा हेर्दाखेरि ढुकुटी भरिए जस्तो देखिने होइन, भोलि त्यो ढुकुटी भर्न प्रयोग गरिएका हाम्रा संयन्त्रहरूका कारण ठुलो डिजास्टर भएर त्यो ढुकुटीभन्दा ठुलो आकारको बजेट खर्च गर्नु पर्यो भने त काम लागेन। म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20 देखि 100 MBPS सम्मको इन्टरनेट प्याकेज अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला। म्याक्स डिजिटल टिभी, टु वे भनेकै म्याक्स टिभी। लेखनाथको मुटु अर्घौचोक अनि अर्घौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफूल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफूल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। बाबु, यो परम्परागत जडीबुटी दैविक शक्तिद्वारा असाध्यै मानिएका रोगहरूको राम्रो उपचार गर्ने ठाउँ पोखरामा कहाँ छ होला, थाहा छ तिमीलाई? थाहा छ नि आमा, पोखराको नयाँ बजारमा रहेको भृगु ज्योतिष सेवा केन्द्रमा परम्परागत जडीबुटी, योग, ध्यान र दैविक शक्तिद्वारा असाध्यै मानिएका रोगहरू जस्तै सुगर, प्रेसर, वात, थाइरोइड, किडनी, हृदयरोग र मोचको सफल उपचार गरिन्छ नि। सर, यो ज्योतिष सम्बन्धी सम्पूर्ण सेवाहरू हेर्न मिल्ने सफ्टवेयर बनेको छ होला कि छैन होला? ल, तपाईँलाई थाहै रहन्छ नि, भृगु ज्योतिष सेवा केन्द्रले फ्युचर भिजन सफ्टवेयर निकालेको छ नि। त्यसमा हजारौं वर्षको पञ्चाङ्ग हेर्न पनि पाइने अनि ज्योतिष सम्बन्धी सम्पूर्ण काम पनि गर्न पाइन्छ नि। ए, विगत 2 दशकदेखि हामी परम्परागत जडीबुटी उपचार तथा ज्योतिषीय सेवा दिँदै आइरहेका छौँ। लामो अनुसन्धान र अभ्यासले कुनै पनि दीर्घ रोगीलाई तत्काल लाभ दिन सक्ने प्रकारले हामीले उपचार पद्धति लिएर आएका छौँ, जसमा तपाईहरू भृगु ज्योतिष सेवा केन्द्रमा आएर लाभ लिन सक्नुहुनेछ। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ।
हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रभिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वास, सिर्जना चोक पोखरा, 400 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 9806 13506, मधुसूदन बस्याल 9806 70481, बालकृष्ण बस्याल 9851 81437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिख्री, चोक्कर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औँठी, कर्की बिया, औँठी बेरुवा, औँठी छापा, कुसे औँठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1 पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। पोखराको मुटु चिप्रेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्रेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्रेढुङ्गा 4 पोखरा कास्की। मोबाइल नम्बर 98 460 32 154। ढिकुटी भर्न प्रयोग गरिएका हाम्रा संयन्त्रहरूका कारण ठुलो डिजास्टर भएर त्यो ढुकुटी भन्दा ठुलो आकारको बजेट खर्च गर्नु पर्यो भने त काम लागेन। जस्तो उदाहरण मानौँ, यही सम्झौताको बारेमा फेरि म जोड्न चाहन्छु। अब त्यहाँ एउटा प्रावधान छ, मैले यहाँ सम्झौता पनि लिएर आएको छु। म पोखरेली सबै नागरिकलाई चाहिँ त्यो सचेतताका साथ अध्ययन गर्दैन अनुरोध पनि गर्न चाहन्छु। यदि सम्पर्क गर्नुभयो भने म उपलब्ध गराउन पनि गराउँछु। त्यहाँ एउटा बुदा के छ भन्नुहुन्छ भने उद्योगको रूपमा त्यो क्षेत्रमा क्रसर उद्योग लगायत उद्योगहरू सञ्चालन गर्न पाइने त्यो एरिया त अहिले मैले भने खोलाको 1 किलोमिटरको परिधिभित्र दायाँ बायाँ पनि सार्वजनिक जग्गा र त्यो खोलोको पनि चाहिँ झिक्न पाइने, झिकिसकेर क्रसर उद्योगमा लगाएर त्यो मेटेरियलहरू तयार गर्यो। ढुङ्गा, केटी, बालुवा बिक्री हुन्छ होइन त, बिक्री हुने चिज बिक्री गर्ने। अब अर्को अवदान त्यही के राखिदिया रहेछ भन्नुहुन्छ भने त्यो खोलाका किनाराहरू संरक्षण पनि त्यही ठेगाले गर्नु या त्यही पार्टीले गर्ने भनेर लेखेको रहेछ। अब जे बिग्दैन त्यो लगाएर किनारा लगाएर उसले माटो लिएर हालिदिने भयो, अनि यसो टोजरले समाज जस्तो गरिदिने भयो। अनि अहिले ढुङ्गा भएको त अड्याउनु त पुरो अड्याउँथ्यो, त्यहाँ त केही पनि माटो मात्रै भइसकेपछि त के हुने भने ठुलो बाढी आउने बित्तिकै या सानो बाढीले पनि सट्ट ल्याएर तालमा पुर्याउने। अब तालमा ढुङ्गा गिटी बालुवाको लिएर नआओस् भन्नको लागि चेक ड्याम देखाउनु संरक्षण योजना बनाइयो। त्यही संरक्षण योजनाको कारणले चाहिँ ठेक्का दिएर अहिले बाहना त चेक ड्यामभित्रको झिक्ने भनियो, तर बाहिरको सहित झिक्ने बनाइदिएर चाहिँ त्यो किनाराहरूको चाहिँ सर्लक्कै चाहिँ माटो आएर फेवामा पुरियो भने संरक्षण कसरी हुनसक्छ? प्रश्न यो हो। त्यसैले म फेरि पनि अनुरोध गर्न चाहन्छु, त्यो यो 24 वर्ष त्यो लामो अवधि पनि भयो। अर्को कुरो चाहिँ वातावरण रिपोर्ट अनि डिपिआर यी सबै पनि तयार छैन। त्यसैले अहिले तत्काल चाहिँ मेरो साहब सम्पूर्ण परिवारलाई म निवेदन गर्न के चाहन्छु भने चेक ड्यामका ढुङ्गा गिटी बालुवा जति जम्मा भएको छ झिकौँ, बेचौँ, जति झिक्न मिल्ने त्यो
झिकौँ बेचौँ झिक्नुपर्छ, तर त्यहाँभन्दा बाहिरको डोजरले खन्दै त्यो क्षेत्रको चाहिँ संरचना छ नि खल्ब ल्याउने काम नगरौँ। किनभने तान्दै गयो भने त पुरेको धेरैजसो भाग पुरिएको भाग छ, कमजोर धरातल छ, मैले अहिले भनिसकेँ। अनि बाढी आए बेला चाहिँ अस्तव्यस्त बनाएर लिएर आउँछ। यहाँ त त्यस्तो हुने भयो भने चाहिँ एउटा अर्को कुरो मैले फेरि पनि भने त्यो क्षेत्रमा अत्यन्त सुविधा सम्पन्न र आधुनिक पर्यटकीय केन्द्र बनाऊ। हरियाली क्षेत्र भएपछि पर्यटक केन्द्र बन्छ। अब अरबौँ रुपियाँको ढुङ्गा गिटी बालुवाको चाहिँ ठेक्का दिएर अनि निकासी गर्न लाएर चाहिँ लाइन जसो तपाईँले देख्नु भएको छ नि, त्यो पुर्ने बेला लाइन लाएर ट्युबर चाहिँ लाइन लाएर पुरिरहेको थियो नि, त्यसरी लाइन लाएर पोखरातिर सयौँ दिनका सयौँ टिपरहरू ढुङ्गा गिटी बालुवा लिएर मेटेरियल लिएर आइसकेपछि अनि डोजरले त्यहाँ खनेको खनाइ गरेपछि अनि अझ कलेक्सन गरेर राख्न पनि पाइनेछ अनि छ क्या त्यो सम्झौतामा। ठुलो पहाड बनाएर चाहिँ त्यो ढुङ्गा गिटी बालुवाको पहाड बनाएर चाहिँ थुपारेपछि डोजर चलिरहेको छ, डाँडा डाँडा ठुल्ठुला चाहिँ मेटेरियल थुपारिएको छ अनि टिपरहरूले चाहिँ पुरै बेचै छ गऱ्यो भने त्यो कस्तो पर्यटकीय क्षेत्र बन्ला, कस्तो संरक्षण होला? यहाँ प्रश्न यो हो। त्यसैले चावडा चेकड्याम बनेको छ, भोलि अहिले चावडाको नि 10औँ बनाउनु पर्ला। बनाउँदाखेरि जहाँ जहाँ बनाइएछ त्यहाँबाट झिकेर बेचौँ, त्यो बेच्ने पनि टाइम बनाइदिउँ। बिहान यति बजीबाट या राति यति बजीबाट यति बजीसम्म टिपरले चाहिँ ल्याएर झिक्न, डोजरले झिकेको चाहिँ मेटेरियल चाहिँ चेकड्यामको बेच्ने गरौँ, आम्दानी गरौँ, अस्तव्यस्त नगरौँ। त्यसैले त्यो क्षेत्रको संरक्षणमा हामीले सबैले भूमिका खेलौँ। एउटा अर्को कुरो अब त्यो सम्झौताको बारेमा कुरा राख्दा आर्थिक पारदर्शिता पनि छैन। कति त्यसले आम्दानी गर्ने र कति होइन राज्यका निकायहरूलाई चाहिँ ट्याक्सको रूपमा चाहिँ तिर्ने भन्ने त्यो पनि छैन। तेस्रो त्यहाँ एकजना निर्वाचित जनप्रतिनिधिसँग मैले कुराकानी गरेँ, उहाँले भन्नुभयो सर मलाई त केही पनि थाहा छैन। हेर्नुहोस् त आज संघीयता किन हामी लडेर संघीयता किन ल्याएको? जब त्यहीँको निर्वाचित टिमलाई त्यहीँको चाहिँ स्थानीय सरकारवालालाई त्यसको आम्दानी कति, त्यो आम्दानीबाट चाहिँ कति त्यो क्षेत्रको विकासमा खर्च गर्ने भन्ने कुरो थाहा हुँदैन भने आर्थिक पारदर्शिता नभएको सम्झौता किन गर्न पाइन्छ? हाम्रो भनाइ आर्थिक पारदर्शिता पनि गरौँ। त्यही सम्झौतामा छ। अहिले फेरि मैले दोहोऱ्याएँ, जति राज्यलाई तिर्ने भनेर बनाएको छ नि त्यो तिर्नुभन्दा अगाडि पैसा कलेक्सन गर्ने र त्यही के अरे खोलाका किनाराहरू संरक्षण गर्ने भनेपछि त्यो माटो हाल्ने पारेर यदि संरक्षण गर्ने भने तिर्न पनि नपर्ने। अनि आफैले ठेकदार आफै संरक्षणकर्ता भएर योजना बनाएपछि कस्तो बन्छ? यो जुन चिन्ता जाहेर तपाईँ गरिरहनु भएको छ, जुन खालका परिस्थिति तपाईँ बताइरहनु भएको छ, यो परिस्थिति यो चिन्ता लिनुपर्ने किन? यो चिन्ता लिनु यस कारणले भयो कि हामीले जनताले निर्वाचित होइन संघीयताको बर्बाद। अब जस्तो उदाहरण होइन, तपाईँलाई एउटा कुरा म फेरि पनि आग्रह गर्न चाहन्छु। जसरी बरु मैले लामसिङे आएको प्रतिवेदन चाहिँ तयार गर्नुभन्दा अगाडि त्यो जलाधार क्षेत्रमा पामे बजारमा माथि घाँटी छिनामा हरेक ठाउँमा गएर अन्तर्क्रिया कार्यक्रमहरू गरेर लाई कस्तो कस्तो प्रतिवेदन दिउँ है भनेर अन्तर्क्रिया गरेको छु। त्योसम्म अन्तर्क्रिया गरेका कार्यक्रमका चाहिँ भिजुअलहरू मसँग अहिले पनि सुरक्षित छन्। यत्रो ठुलो योजना जहाँ कि अब एक यो निर्वाचित टिमको स्थानीय महानगरको चाहिँ होइन जनप्रतिनिधिको 1 वर्ष पनि छैन, करिब 1 वर्ष छ। कमसेकम 24 वर्षलाई दिनुभन्दा अगाडि त्यहाँको स्थानीय सरकारवालाहरूसँग त्यहाँका राजनीतिक पार्टीका प्रतिनिधिहरूसँग सल्लाह गर्नुपर्छ पर्दैन, अन्तर्क्रिया गर्नुपर्छ पर्दैन? मलाई म मेयरलाई यहाँ प्रश्न गर्न चाहन्छु, जनप्रतिनिधिलाई प्रश्न गर्न चाहन्छु, कति कुन कुन क्षेत्रमा गएर कति अन्तर्क्रिया गर्नुभयो? सार्वजनिक सुनवाई गर्नुपर्छ पर्दैन? कति ठाउँ गर्नुभयो? अहिले त संघीयता हो नि त। हिजो
केन्द्रले चाहिँ हाम्रा विकास निर्माण र हाम्रा योजनाहरू सुनेन। वास्तवमा अपनत्व आफ्नो क्षेत्रको विकासमा स्थानीय सरकारवालाको अपनत्व भएन भनेर हामी लडेर संहिता ल्यायौँ नि। त्यसैले मेरो अहिले पनि त्यो अपनत्व दिलाउन सकिएन र त सङ्घर्ष समिति बनाएर आएर नगरपालिका र चाहिँ सडकमा चाहिँ यस्तो बेलामा उहाँहरू आन्दोलन गर्नुपर्ने अवस्था आयो। त्यसलाई मेरो अहिले पनि परिमार्जित गर्नुहोस्, उहाँहरूलाई चित्त बुझाउनुहोस्। चित्त बुझाउँदा फेरि फेवा अन्तर्राष्ट्रिय सम्पदा हो नि त, रामसर सूचीमा सूचीकृत भएको छ। अब कसैले चित्त बुझाउन नाममा फेरि चाहिँ त्यो सिमसार क्षेत्र पूर्णलाई त पाइँदैन। तर त्यो क्षेत्रको संरक्षण गर्ने गरेर आय आर्जनमा पनि त्यहाँको जनतालाई समृद्धि, हामी समृद्धि दियो। फेवा तालको म जलागार क्षेत्रमा छु, मसँग किनारामा छु, फेवा तालको क्षेत्रमा म बस्छु, गौरव अनुभूति गर्नु पर्छ। त्यसलाई आय आर्जनमा जोड्नुपर्छ, त्यहाँको आम्दानीलाई जोड्नुपर्छ, त्यसलाई चाहिँ विकासमा जोड्नुपर्छ। राज्यले प्रवर्धन गर्दै त्यो क्षेत्रको विकासको साथसाथै प्रवर्धन गरिदिनुपर्छ। म त्यसको लागि तयार छु। तर केही मान्छे व्यक्तिहरूलाई ठेकदार तयार गर्यो, यसो गर्यो अनि सुरु गरिहाल्यो। यो किन हुन्छ? जनप्रतिनिधिहरू किन यसो गर्छन्? जसले जनताको मत पाए, जनताको भलाइमा काम गर्छु भनेर कसम खाए होइन? अनि मलाई पनि त्यो आशा लागेको छ। जस्तो अहिले भन्दाखेरि चाहिँ उहाँहरूसँग भेट्दा मिठासपूर्ण कुरा गर्नुहुन्छ है। महानगरलाई स्रोत साधन सम्पन्न बनाउनु पर्छ भनेर म पनि लागिरहेको छु, अरू पनि लागिरहनु भएको छ। तर पनि स्रोत साधन सम्पन्न गर्नको लागि चाहिँ अहिले सम्पन्नको नाममा लाएर त्यहाँको नदी नाला नदी खोलानाहरूलाई चाहिँ अस्त व्यस्त बनाइदिने, पछि बिगार्न सजिलो छ क्या। ढुङ्गा गिटी बालुवा झिकेर चाहिँ बेच्नलाई चाहिँ गाह्रै छैन। तर त्यो दीर्घकालीन त्यहाँको संरक्षण गर्नको लागि त अहिलेको कारणले गर्दा ठुलो समस्या आउन सक्छ। त्यसैले बरु के गरौँ भन्दाखेरि बिस्तारै बिस्तारै विकास पनि गरौँ, संरक्षण गर्दै आय आर्जनमा जोड्दै जाउँ भन्ने हाम्रो आग्रह हो। त्यहाँको नागरिकको पनि त्यही आवाज हो। अस्ति एकजना बुढो मान्छेसँग कुराकानी भयो। बुवा यो चेक ड्याम, बाबु चेक ड्याम त राम्रो छ, खुब राम्रो हुन्छ भनेर म पनि खुसी भएँ। तर त्यो चेक ड्याम बस्तीभन्दा माथि बन्यो भन्नुभयो क्या। अब हाम्रो सुझाव या जायका आयुसिनहरूको सुझाव के थियो भन्नुहुन्छ भने चेक ड्याम निर्माण गर्दा त्यो सिल्टेसन बेसिन कृत्रिम पोखरी बनाउँदाखेरि चाहिँ गहिरो हुनु पऱ्यो नि। बस्ती त्यो भरिँदाखेरि बस्ती पुग्ने त हुनु भएन, भरिँदाखेरि पनि बस्ती भन्दा तलै हुनु पऱ्यो। त्यसले गर्दा अलिकति गहिरो बनाएर सिल्टेसन बेसिन बनाउनु पर्छ। हामी बिना हचुवा तर्न हामी झापझोप बनाउने भने बनाइहाल्ने झापझोप। त्यहाँ विज्ञहरूको जसरी सहयोग लिनु पर्थ्यो त्यो हामीले लिएन। त्यसले गर्दा चाहिँ बनाएकोलाई जोगाउने कुरा अझै पनि हुन्छ। किनभने जस्तो अहिले जति बस्तीभन्दा अर्को देखियो त्यसलाई राम्रो मेटेरियलहरू झिकेर त्यसलाई बस्तीभन्दा गहिरो बनाउन सक्छौँ नि हामी। त्यता जानु पऱ्यो, त्यो बनाउनु पऱ्यो क्या। फेरि अब उयो कहिलेकाहीँ कुरा हुन्छ नि, ल चेक ड्याम बना भनेर तपाईँहरूले सुझाव दिएको होइन भने एकजनाले मलाई प्रश्न गर्नुभयो तपाईँको प्रतिवेदनमा सबैभन्दा महत्त्वपूर्ण भनेको चेक ड्याम रहेछ। अहिले राज्यले बनाइदियो त, तपाईँको चेक ड्यामको सुझाव र तपाईँको राज्यले बनाएकोले हाम्रो बस्ती जोखिम भयो भनेपछि मैले उहाँलाई उत्तर दिएको थिएँ, उहाँलाई अनुरोध गरेको थिएँ। बिचरा पीडितहरूलाई त फेरि के उत्तर दिने है, उहाँलाई अनुरोध गरेको थिएँ आत्मघाती गोल हुन्छ भनेर फुटबलै बनाउनु, फुटबल मैदान बनाउनु बेठेको भन्ने कुरो त आएन त। तर आत्मघात गोल पो रोक्ने हो। त्यसैले बस्तीभन्दा तल राम्रो सिल्टेसन बेसिकको कृत्रिम पोखरीहरू बनाऊ, चेक ड्यामहरू त्यसरी बनाऊ भनेर हाम्रो सुझाव छ। यो बस्ती माथि कसरी बनायो यसलाई सुधार गर्नुपर्छ। तर चेक ड्याम भने चाहिन्छ। अहिले पनि मैले निवेदन गरिरहेको छु दुईवटा कुरा, चेक ड्याम चाहिन्छ, अझ थप्नुपर्छ चेक ड्याम, अझै ठुल्ठुला चेक ड्यामहरू त्यहाँ बनाउनु पर्छ। शुद्ध पानी मात्रै, ढुङ्गा गिटी बालुवाको लेदो त्यहीँ अडिएर शुद्ध पानी मात्रै फेवातालमा लैजाने गर्नुपर्छ। तर अनि त्यहाँबाट झिक्दै फेरि प्रत्येक दिन या प्रत्येक हप्ता झिक्दै
त्यो बिक्री वितरण पनि गर्नुपर्छ, थुम्क्याएर राख्दा होइन, थुप्रियाएर राख्दा होइन नि, बिक्री पनि गर्नुपर्छ। तर त्यसको पनि एउटा नम्स छ नि। अब त्यहाँबाट झिक्दै ल्याएर फेरि सिमसार क्षेत्र पुर्दिनु, चेक ड्यामबाट जम्मा झिक्ने सिमसार ल्याएर पुर, या यो त वैज्ञानिक भएन नि, त्यो हाम्रो रिपोर्टले त्यो भनेको छैन नि। ठिक छ, हामी समयको अन्त्यमा पनि छौँ। हजुर, यसै विषयलाई लिएर अब हाम्रा दर्शकहरूलाई लागेको थियो होला कालीगण्डकी डाइभर्सनका कुराहरू छन् होइन, यत्रो अहिले त चुरे क्षेत्रलाई दोहन गर्ने कुराहरू, मटेरियल बेच्ने कुराहरू पनि छन्, यता पनि जोड दियो हुन्थ्यो भन्ने लाग्यो होला। यद्यपि हामी पोखरामा फेवाताल जोगाउने कुरा यहाँबाट गर्ने, अरू तालहरू जोगाउने पोखराका यहाँबाट गर्ने र ती विषयहरूलाई पनि सन्दर्भ मिलाएर उल्लेख गर्ने कुरा त छँदैछ। समयको अन्त्यमा के भन्नुहुन्छ आम जसले हामीलाई हेरिरहनु भएको छ, प्रकृतिको संरक्षण गर्ने कुरा होइन, पानी ढलोको संरक्षण गरियो भने न हाम्रो जीवन छ भन्ने कुराको बुझाउने सन्दर्भमा पहिलो कुरा त म के आग्रह गर्न चाहन्छु भन्दाखेरि चाहिँ फेवातालको जलाधार क्षेत्रको संरक्षण बिना फेवातालको संरक्षण पनि हुँदैन र पोखरेली हुनुको गौरव पनि हुँदैन। त्यसैले फेवातालको संरक्षण क्षेत्रको संरक्षण गर्नु पर्यो। त्यहाँका नदीनाला आउँदैछु फेवाको जलाधार क्षेत्र भनिसके त्यहाँका खोला नालाहरूमा थोरै जोड्न मात्रै चाहन्छु। त्यो क्षेत्रको संरक्षण गर्नु पर्यो र त्यो क्षेत्रलाई पर्यटकीय मैत्री गाउँको रूपमा या सहरको रूपमा विकास गर्नु पर्यो। वातावरण मैत्री क्षेत्रको रूपमा जलाधार क्षेत्रलाई चाहिँ संरक्षण क्षेत्रको रूपमा घोषणा गर्नु पर्यो। घोषणा मात्रै होइन, कार्यान्वयन गर्नु पर्यो एउटा। दोस्रो, पोखरा भन्ने बित्तिकै प्राकृतिक सम्पदाको धनी सहर हो। त्यसैले यहाँको सेती नदीमा चाहिँ अहिले सेती गर्जेस भनेर एउटा प्रोजेक्ट आएको छ, त्यो पनि 40 वर्षलाई, त्यसको बारेमा अर्को दिन चाहिँ छलफल गरौँला। प्रकृति फेवा जसरी नि सेती पनि संरक्षणको, त्यसै गरी चाहिँ अर्को प्रोजेक्ट फेरि ठेक्का दिने चाहिँ तयारी हुँदैछ। पातले छाँगा डेभिस फल सिसाको पुल भनेर। अब कस्तोसम्म देखिन्छ भन्नुहुन्छ भने धेरै जसो यो सिसाको पुल चीनमा निर्माण भएको रहेछन्, जहाँ कि सम्पदा नभएको ठाउँमा पर्यटकलाई भुलाउनु पर्यो भनेर भुलाउनलाई बनाइएको रहेछ एउटा खोला, चाडो खोलामा। हाम्रो त पातले छाँगा त आफैमा प्राकृतिक सम्पदा हो। त्यसलाई चाहिँ अब कुनै केही कुराले जोड्न पर्दैन, बरु स्वच्छ बनाइदिनु पर्छ। त्यो ठेक्काको नाममा त्यो कृत्रिम चाहिँ सिसाको फुल त्यहाँ जरुरत छैन। हाम्रो पोखराको प्रकृति जस्तै यहाँको संस्कृति जस्तै होइन, स्वच्छ काम गरौँ होइन। र यी सम्पदाहरू जस्तो रामघाटको संरक्षणमा चाहिँ अब 40 वर्षलाई के अहिले ठेकदार किन चाहियो? प्रत्येक वर्ष झिक्ने या चेक ट्याङ्क बनाउने, निश्चित बनाउने, आम्दानी गर्ने। अब जस्तो अहिलेको हिजोभन्दा हामीले एउटा कुरा गौरव के गर्नुपर्छ भने हाम्रो बुवाहरू, हाम्रो हजुरबुवाहरूभन्दा अहिले विज्ञानमा, अरू कुरामा त हामी पछाडि छौँ, विज्ञानमा थोरै हामीले प्रयोग गर्न पाउने हामी चलाक बन्यौँ। हाम्रो छोराछोरी र हामीभन्दा चलाक छन्। त्यो हाम्रो चलाख्याइ दोवनतिर हो, हामी चलाकी भएको हुनाले यो प्रकृतिले दिएको नासो छ नि। निर्वाचित प्रतिनिधिले के सोध्न पर्यो भने प्रकृतिले दिएको नासो मैले उहाँहरूले संरक्षण गरिदिनु भएको थियो र अहिले हामीलाई नासो छ। यो नासो भावी पिँढीलाई सम्पर्नको लागि चाहिँ बिगारेर सम्पिने, अब दोहन गरेर सम्पिने धेरै लामो समयलाई गर्नै नपाउने होइन, कुनै बेला त चलाक लिएर आउनु होला। सबै कुराको चाहिँ विज्ञान होइन, वैज्ञानिक चाहिँ आउनुवाला, उहाँले सबै कुरा मिलाएर लैजानुको लागि 40 वर्ष अहिलेलाई नै सम्पिदिएपछि कतिवटा चुनाव हुने भयो 40 वर्षसम्मलाई? कल्पना गर्नुहोस् त। यस्तो नगरौँ न, ठिक छ नि त। अहिले यो तत्काल गर्नुपर्ने र थोरै दीर्घकालीन गर्नुपर्ने काम चाहिँ हाम्रो निर्वाचन अहिलेको टिमले गरोस्। अब 1 वर्षपछि फेरि निर्वाचन हुन्छ, त्यो टिमले केही काम गर्छ, त्यसपछि अर्को टिमले गर्छ। तर दीर्घकालीन योजना, संरक्षणको योजना बनाउन सक्छौँ हामी। तर आय आर्जनमा जोडेर ठेक्कापट्टा चाहिँ लामो समयलाई चाहिँ प्रकृति दोहनको लागि दिन भएन। हाम्रो निवेदन हो, यो आग्रह हो। यहाँलाई यो महत्त्वपूर्ण समय संवाद
जानकारीका लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ पोखरा उपत्यका नगर विकास समितिका पूर्व अध्यक्ष एवं संरक्षणको क्षेत्रमा एकजना अभियन्ता विश्वप्रकाश लामिछानेसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।